फेसबुक लाइभ च्याटमा यहाँहरूलाई स्वागत छ। वेस नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग लाइभ च्याट गर्नको लागि गायक हुनुहुन्छ, रेकर्डिस्ट हुनुहुन्छ, जे हुनुहुन्छ सङ्गीत क्षेत्रमै हुनुहुन्छ। उहाँले चाहिँ उहाँको पहिलो एल्बम निकालिसक्नु भएको छ, बर्दिवासमा जन्मिनु भयो, अहिले काठमाडौँमै बस्नुहुन्छ, प्रदीप लामा हामीसँग हुनुहुन्छ। प्रदीपजी स्वागत छ वेस नेपालमा। नमस्कार हजुरलाई र सम्पूर्ण लाइभ हेर्ने श्रोताहरूलाई पनि नमस्कार छ। के छ, के भइरहेछ आज भोलि चाहिँ यस्तै हो, साङ्गीतिक फिल्डमा छु होइन, सङ्गीततिरै छु, गानाहरू कम्पोज गर्ने क्रममा होइन, र मेरो सेकेन्ड एल्बम पनि आउँदैछ, त्यसकै प्रिपरेसनमा बिजी छु। एल्बमकै तयारीमा पनि हुनुहुन्छ, कति भयो फर्स्ट एल्बम आएको चाहिँ? मेरो फर्स्ट एल्बम आएको चाहिँ लगभग वान इयर भइसकेको छ होइन, र एक वर्षमा तपाईँले एल्बमको प्रतिक्रिया कस्तो पाउनुभयो? एल्बमको त अब मेरो फर्स्ट एल्बम भएको हुनाले जो राम्रो छ, अझै राम्रो गर्नु होला होइन, आगामी दिनहरू पनि राम्रो गरिदिनु होला, र आफूले जति पनि कमी कमजोर छ त्यसलाई सुधारेर लानु होला भन्ने जो खालको प्रतिक्रिया चाहिँ यहाँले पाउनु भएको छ होइन। यहाँको पहिलो गीत जसले गर्दा चाहिँ तपाईँलाई अझ धेरै प्रेरणा मिल्यो, त्यो गीतको बारेमा थोरै भन्नु, अनि युट्युबमा पनि हेर्न सकिन्छ होइन त्यो गीतलाई चाहिँ, अनि गाएर पनि सुनाउनुपर्छ प्रदीपजी। मेरो फर्स्ट सङ भन्ने चाहिँ मेरो बाचिन्न चाहेर हो फर्स्ट एल्बमको, जसको चाहिँ शब्द सङ्गीत सङ्गीत चाहिँ मेरो, शब्द चाहिँ हाम्रो सुनिल गिरी हुनुहुन्छ, र एरेन्ज जसले एरेन्ज गर्नुभएको छ पुष्कर सुनार जीले सुनार दाईले गर्नुभएको छ, र मेरो यो फर्स्ट गाना भनौँ न मेरो जीवनको फर्स्ट कम्पोजिसन पनि र गायक पहिलो गाना पनि होइन। बच्नै नचाहेर पनि आज हेर बाँचेकै छु, तिमी अन्त्य गएको सुनेर आज मैले थोरै पिएछु, तिमी अन्त्य गएको सुनेर आज मैले थोरै पिएछु, बाँच्नै नचाहेर पनि। वाह मिठो, पक्कै पनि सङ्गीतको ज्ञान नलिकन चाहिँ गीत गाउनको लागि अनि गाइसकेर अरूको मनमा बस्न पनि अलिकति गाह्रो नै हुन्छ, त्यो प्रदीपजीले चाहिँ गर्नुभएको छ। सङ्गीत स्टिल सिकिरहनु भएको छ होइन, पाँच वर्षदेखि निरन्तर सिकिरहनु भएको छ। पाँच वर्षपछि निरन्तर सिकि नै रहेको छु, अब कहिले काहीँ यसो कार्यव्यस्तले गर्दा बिबिजन ब्रेक हुने चलि नै रहेको छ, जो सकेसम्म समयलाई ध्यानमा राखेर समयले बिहानुसार सिकि नै रहेको छु, कन्टिन्युटी नै दिइरहेको छु सङ्गीतमा, कन्टिन्युटी नै यहाँले दिइरहनु भएको छ होइन। गीत गाउनु यहाँलाई कहिलेदेखि, अनि त्यसपछि चाहिँ कहिलेदेखि चाहिँ अब म गाएकै भन्छु भन्ने सोचाइ कसरी आयो, अनि कहिलेदेखि आयो त्यो भन्दैन तपाईँ कत्रो हुँदाखेरिदेखि? त्यो चाहिँ अब बच्चैदेखि नै गीतहरू अब होइन, गीत एकदमै गीत त अब एकदमै सुन्नु सुरुमा त अब एकदमै गानाहरू मनपर्ने सुन्नु, सुनिसकेपछि अब त्यस्तै गाउनको लागि एउटा रहर भनौँ न, त्यस्तै आफूले गाउन सकिन्छ कि सकिँदैन भनेर होइन आफूले प्रयास गर्ने, र अब स्कुलहरू पढ्दाखेरि त्यतिखेर अब जुन गीत प्रतियोगिताहरू हुने त्यस्तोमा भाग अब पार्टिसिपेन्ट गर्दा गर्दै होइन गानाहरू सुन्दा सुन्दै नै अब म पनि अब यस गायक बनेर चाहिँ होइन यसो गीत गाउन सक्छु कि भनेर नि बच्चे भनौँ न बच्चैदेखि नै यसो गीत गाउनु मन लाग्ने होइन, यसो गुनगुनाउनु मन लाग्नेले गर्दा नि अहिलेसम्म अब सिकि नै रहेको छु, अब केही गाउन सक्छु कि भनेर चाहिँ अगाडि बढिरहेको छु। बच्चैदेखि यहाँलाई गाउन मन लाग्थ्यो? हजुर, बच्चैदेखि जो गीत सुन्थेँ होइन रेडियोहरूमा गीत सुन्थेँ। कुन गीतले चाहिँ तपाईँलाई कस्ता खाले गीत चाहिँ स्पेसली मन पर्थ्यो रेडियोमा बच्चे? स्पेसली भन्दाखेरि अब त्यतिखेर गानाहरू चाहिँ अब जस्तै हाम्रो रामकृष्ण केही गाना सुन्थ्यो प्राय म्याक्सिमम चाहिँ होइन, अब भनौँ न आधुनिक फ्लेभरको त्यस्तै गानाहरू सुनेर नै एक भन्नुपर्दा चाहिँ आधुनिक गाना नै सुनेर, सुनेर नि त्यस्तै गाना गाउनु मन लाग्थ्यो। अब तपाईँ त तामाङको छोरो हुनुहुन्छ, लामा हुनुहुन्छ, अब तामाङ समुदायमा र अरूलाई पनि असाध्यै मनपर्छ यो सेलोबिट, यस्तो गाना चाहिँ गर्नुभएको छ? एकदमै त्यो अब चाहिँ मेरो सेकेन्ड एल्बममा चाहिँ मैले मिक्स गरेर आफ्नो तामाङ सेलोबिट होइन पनि ल्याएको छु, किनभने अब म तामाङ भएकै कारणले गर्दा पनि डान्सिङ टाइपको होइन,
second album of it, or Sutra Sumas. Silvich Kuchilabani, later on a talker bound. So, record by Siki? Record Bagos in Aaron's composer company. Composed by Save Aaron's, composed by Baggies. Rabo Tani, Bill. Kunis, Townsil, and his mamma's of nonsense. So, the Balabu Monponet of a upcoming exclusive known as a Hanover. Oh, my dear, a composed garden, where is Mazadism? Junji. Lasso Sultina, oh, Lasso Sultina, Tim Lima Yagar, Nibayum, Sadiraza Dina, Lasso Sultina, oh, Lasso Sultina, Tim Lima Yagar, Nibayum, Sadiraza Dina, Lasso Sultina. संसारी भरिबाट एकै साथीहरुले हामीलाई हेरिरहनु भएको छ ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा यति बेला हामी छौ हाम्रो साझा कार्यालय पुतली सडक काठमाडौँमा र यहाँले संसार भरबाट हेर्नु भएको छ संसारी भरिबाट तपाई मेसेज पठाउन चाहनुहुन्छ अथवा पठाउँदै हुनुहुन्छ म अवश्य पनि पढ्नेछु केही सोध्न चाहनुहुन्छ हाम्रो प्रदीप जीलाई भने पनि सोध्नुहोस् म त्यो मेसेज जस्ताको तस्तै प्रदीप जी समक्ष कन्वे गर्दैछु हरि लामा नमस्ते हाई दादा भनेर लेख्नुहुन्छ अनि त्यसै गरी प्रेम कुमार साहब हेलो भनेर लेख्नुहुन्छ दीपक जी हेलो भनेर लेख्नुहुन्छ आनन्द पौडेल लभको साइनले हेर्नुहुन्छ कविता बिमली दामी लेख्नुहुन्छ लवली सुदीपले पनि लाइभ च्याट गर्नुहुन्छ कपिल ताम ग्लान्जीले पनि लाइभ च्याट गर्नुहुन्छ यसरी नै संसारी भरिबाट एकै साथ हेरिरहनु भएको छ केही कुरा सोध्न चाहनुहुन्छ भने पनि यहाँले सोध्न सक्नुहुन्छ भनि नै यहाँले लवली सुदीप हाई दादा भनेर लेख्नुहुन्छ र म्युजिक सम्बन्धी अझ केही कुरा सोध्नु भयो भने उहाँलाई अझ बढी खुसी लाग्नेछ र संसारको जुन कुनामा हुनुहुन्छ भने पनि हामीसँग जोडिएर चाहिँ नि सोध्न सक्नुहुन्छ तपाईँहरूलाई मन लागेका कुराहरू सङ्गीत क्षेत्रमा आउँदाखेरि चाहिँ प्रदीपजीले के कस्तो खाले सङ्घर्षहरू चाहिँ गर्नु पर्यो त्यो सङ्घर्षको कुराहरू सेयर गर्नु न हामीलाई सङ्घर्ष भन्नुपर्दा चाहिँ एकदमै सङ्घर्ष त गर्नु परि नै हाल्छ किनभने अब हामी आउट अफ भ्यालीबाट आउँदाखेरि होइन भ्यालीमा काठमाडौँमा बस्नेदेखि लिएर अब यताउता डुल गर्ने सङ्गीत सिक्ने गर्ने क्रममा अब स्ट्रगल त आफ्नो भइ नै हाल्छ होइन एज अब म्युजिक फिल्डमा मात्रै होइन कि हरेक फिल्डमा स्ट्रगल सङ्घर्ष त गर्नुपर्छ तर पनि अब म्युजिक फिल्डमा चाहिँ अब अलिक धेरै गर्नु पऱ्यो र मेरो सङ्घर्षको हेर्ने हो भने चाहिँ एकदमै गर्नु पऱ्यो किनभने अब फ्यामिली सपोर्ट त ठिकै थियो तै पनि त मैले लागेको कुरा गर्नु
पर्दा त म आफैले नि गर्नुपर्ने हो होइन सपोर्ट त के अरे त्यही पनि अब आफैले नि भनौँ न मेरो ब्याचलर पनि मैले प्लस टू नौबाट सकाएर ब्याचलर पनि जोइन गरेँ होइन अब पढ्दै गर्दा होइन अब केही यताउता जबहरू पनि इन्कम सोर्स अनि जबहरू पनि गरेँ जबहरू गरेँ पढेँ र सङ्गीतलाई पनि सिक्दै गरेँ जो सहयोगहरू थियो साथीहरू आफन्तहरूबाट फाइनेन्सियल होइन एउटा देखि लिएर सल्लाह सुझावहरू होइन राम्रो लगनशीलता गर्नु अब धैर्य रूपमा गर्नु भन्ने जो सुझावहरू पनि आउँथ्यो र त्यसले गर्दा नि मोटिभेट भएर जोस् मैले सङ्घर्ष गरेँ आफूले काठमाडौँमा एकदम सङ्घर्ष गरेँ भन्नुपर्छ कस्तो खालको ठ्याक्कै कस्तो खालको सङ्घर्ष गर्नुभयो यहाँले फाइनेन्सियली सङ्घर्ष गर्नु पऱ्यो कि अथवा म्युजिक सिक्दाखेरि नै टाइमको सङ्घर्ष गर्नु पऱ्यो कि सङ्घर्षको पनि विभिन्न खाले प्रकार हुन्छ होइन हामी जे चाहन्छौँ त्यो नहुँदा हामीलाई दुःख हुँदा त्यो नै सङ्घर्ष हो होइन तपाईँले चाहिँ ठ्याक्कै कस्तो खाले सङ्घर्ष गर्नुपर्छ सङ्घर्ष भन्नुपर्दा मैले त्यही हो अब फाइनेन्सियलको लागि अब आफै जब गरेँ कामहरू गरेँ त्यहाँबाट केही इन्कम सोर्स हुन्थ्यो त्यो स्रोतले अब बस्ने कलेक्ट गरेर बस्ने दिन लिएर अब सङ्गीततिर सिक्ने काममा खर्च गरेँ र सङ्घर्ष भन्नु त्यसरी नै गरेँ र अब क्लासिकल म्युजिक सिक्ने क्रममा पनि धेरै सङ्घर्ष गरेँ अब अहिले विगत 4-5 वर्षदेखि सिकिरहेको छु भर्खरै मैले केही बुझेँ जस्तो लाग्छ अब अझै बाँकी नै छ अब क्लासिकल म्युजिक त अब अथवा सागर पनि केही कुरा सिकिरहेको छु होइन यस्तै हो जो सङ्घर्ष गर्ने क्रममा धेरै नै कुरा सङ्घर्षले सिकायो पनि होइन जो आफैमा डिपेन्ड भएर आफै नै इन्कम सोर्सहरू खोजेर आफैले यताउता सङ्गीततिर लाग्यो त्यो बेलामा चाहिँ हल्का पीडा भयो होइन पीडा त एकदमै भयो त्यसलाई किनभने अब काठमाडौँमा बस्ने खाने अब गर्मी गर्दा किनभने धेरै नै महँगी थियो होइन आफू एक्लैले कमाउनु पऱ्यो होइन जोस् मैले टाले भन्नु छोड्नु भएन सङ्गीतलाई निरन्तरता दिनुभयो दिइरहनु हुनेछ 2 वर्ष त हुँदैछ अझै यस्ता स्वादहरू धेरै चाख्नु तपाईँले बाँकी नै होइन यो क्षेत्र भने जति सजिलो अवश्य पनि छैन यहाँ विभिन्न खाले सङ्घर्ष गर्नुपर्छ काठमाडौँमा हुने जन्मिने हुर्किनेले उहाँ यहाँ बेग्लै खालको सङ्घर्ष गर्नुपर्छ हामी काठमाडौँ बाहिरबाट आउनेले गर्ने सङ्घर्ष छुट्टै हुन्छ होइन कोठा भाडाको समस्या हुन्छ अनि त्यसपछि अब तराईमा जन्मिएको भए पनि त्यहाँबाट चामल अलि ढिलो आउला कि भन्ने विभिन्न खाले सङ्घर्ष हुन्छ ठिकै छ र अब यो क्षेत्रमा चाहिँ लागेर चाहिँ एक जमातले भन्छ पैसा कमाउन सकिँदैन पैसा हुनेहरूले चाहिँ हालीमुहाली गर्ने क्षेत्र हो पनि भन्छन् तपाईँको अनुभवले के बताउँछ एकदमै हो हुनु त अब सबैले आफ्नो पोइन्ट अफ भ्यूले गर्ने हो होइन अब कसैले आफ्नो एउटा नामको लागि आफ्नो इच्छा होइन आफ्नो आत्मसन्तुष्टिको लागि गरिन्छ भने कसैले चाहिँ अब म यो क्षेत्रमा लागेर केही गरेर पैसा कमाउँछु नाम कमाउँछु दाम कमाउँछु भनेर नै ला अनि सबैले त त्यही सोच्ने हो आफ्नो नाम कमायो र नाम कमाइसकेपछि केही दाम कमायो भए पनि राम्रो हुने भन्ने कुरा हुन्छ र मलाई चाहिँ के लाग्छ भने आफूमा सबैभन्दा ठुलो कुरा आफ्नो इच्छाले लागेपछि आत्मसन्तुष्टि हुनु नै जरुरी लाग्छ होइन किनभने हामीलाई नाम र दाम त एक ठाउँमा छ होइन आफूले गरेको कुराबाट आफू सन्तुष्टि हुन्छ भने त्योभन्दा आत्मसन्तुष्टि र दामले कहिले पनि किन्न सकिन्छ होइन त्यो कारणले गर्दाखेरि चाहिँ एकदम सही कुरा गर्नुभयो प्रदीपजीले यो क्षेत्रमा आउनको लागि चाहिँ अब तपाईँले विभिन्न खाले सङ्घर्ष पनि गर्नुभयो यो क्षेत्रमा चाहिँ पैसा कमाउन सकिन्छ के लाग्छ यहाँलाई पैसा भन्नाले अब जस कमाइसकेपछि आफू जस पपुलर भएपछि त अब नाम र दाम आइ नै हाल्छ होइन अब जस भनौँ न अब अरू फिल्ड भन्दा चाहिँ अब त्यति अब पैसा भन्नाले अब के गर्नु अहिले जब पहिले थियो अब क्यासेटहरू यताउता सेल्स गरेर होइन बेचेर केही रकम वसुल गर्न सकिन्थ्यो भने अहिले झन् त्यो पनि छैन अब युट्युबले थोरै मात्र अलिअलि भ्युज गए नि थोरै मात्र दिन्छ अब केही पर्सेन्टेज हाफ भन्दा 50% भन्दा बढी त हामीले त्यसलाई व्यवस्थित गर्न सकेको छैन होइन त्यो हुनाले पनि जो इन्कम चाहिँ धेरै नै गाह्रो छ अब हामी तपाईँको अर्को गीत तपाईँलाई सधैँ मन पर्ने तपाईँको एल्बमको अर्को गीतको बारेमा कुराकानी गरौँ अनि लाइभ पनि गाएर अर्को गाना भन्दा चाहिँ मेरो यो फर्स्ट एल्बमको डुबा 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 तिमी मायामा डुबा भन्ने चाहिँ मैले म्युजिक भिडियो पोखरामा गरेको छु जसमा चाहिँ हाम्रो दीपक तामाङ र रक्षा श्रेष्ठ
ले प्ले गर्नु भएको छ एकदमै राम्रो बनेको छ र युट्युबमा जस हाम्रो श्रोताहरूले मन पराएको भएको छ कमेन्टहरू राम्रो आएको छ त्यो गाना चाहिँ म हाम्रो दर्शक श्रोतालाई थोरै डुब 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 तिमी माया महाडुब हृदय मेरो तिमी एकैछिन बुझ डुब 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 तिमी माया महाडुब हृदय मेरो तिमी एकैछिन बुझ तिमलाई माया मैले कति धेरै गर्छु नपत्याए मेरो मनको ढुकढुकी सुन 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 मनको ढुकढुकी सुन चाहना मेरो तिमी नै बुन डुब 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 प्रदीपजी यो गीतलाई पनि यहाँले हेर्न सक्नुहुन्छ युट्युबमा डुबा डुबा बाई प्रदीप लामा गर्नुभयो भने अहिले नै हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ पोखरामा बनाउनु भएको हो म्युजिक भिडियो पनि होइन जम्मा धियाले 6 गीत समावेश गरेको छु भन्नुभयो एल्बममा हजुर एल्बममा 6 गाना मैले फर्स्ट एल्बममा समावेश गरेको छु अब आउने एल्बममा चाहिँ कतिवटा गीत राख्ने सोचाइमा हुनुहुन्छ अहिले भन्दा नि अब एल्बम भन्दा नि पर्सनल सिङ्गल सिङ्गल ट्र्याक गर्ने चलन छ तै पनि मैले एउटा चाहिँ सेकेन्ड एल्बम भनेर नाम दिने किनभने अब 6 गीत एकैचोटि ल्याएर त यहाँनिर ती सबै गीतहरूलाई हत्या गराउनु जस्तै हुन्छ त्यो भएर त्यसो गर्न पनि चाहनु हुँदैन यहाँले अब आउने गीत चाहिँ कुन हो तपाईँको मेरो आउने गीत चाहिँ मैले यो सेकेन्ड एल्बम भनेर 3 गाना राखेको छु एउटा तामाङ सेलो अघि भर्खरै हजुर सुनाउनु भयो र एउटा पप फ्लेभरमा छ होइन त्यो चाहिँ पप फ्लेभरमा छ अनि र एउटा आदि तिनवटा थरीको गाना चाहिँ मैले सेकेन्ड एल्बममा समावेश गरेको छु अब अर्को सुनाउनु मिल्छ तपाईँ के अब आउने एल्बम हुन्छ सेकेन्ड एल्बमको त्यो चाहिँ कम्पोजको काम भएर हाम्रो एरेन्जमा जाँदैछ एक्सक्लुसिभ हामीलाई प्रदीपजीले मायाले नै बोलेको शब्द हो तिम्रै निम्ति हो ओ मायाले नै बोलेको शब्द हो तिम्रै निम्ति हो तिमी माया गर मलाई मेरो चाहना हो तिमी माया गर मलाई मेरो चाहना हो मायाले नै बोलेको शब्द हो नाइस थ्याङ्क यू भेरी मच अब पछिल्लो समय चाहिँ स्टेज गीतहरू गाउने प्रचलन बढ्दो छ हजुर यहाँको सुन्दाखेरि मलाई स्टेज भन्दा पनि ठिक्क झुम्ने खालको गीत जस्तो लाग्यो होइन त्यतातिर चाहिँ यहाँलाई इन्ट्रेस्ट नभएर हो कि तपाईँको आफ्नो इच्छा अनुसारको गीत नै गाउन भनेर हो होइन मैले त्यो त्यसलाई पनि मध्यनजर राखेर एकदम डान्सिङ बिटमा पनि गरि नै रहेको छु होइन त्यो डान्सिङ बिटमा मैले फर्स्ट एल्बम पनि एउटा डान्सिङ बिट राखेको थिएँ नि त जुन डान्स मस्ती भन्ने एउटा डान्सिङ मस्ती नै प्याटर्नकै राखेको थियो होइन र मेरो सेकेन्ड एल्बम पनि डान्सिङ बिटको डान्स मस्ती हामीलाई सुनाउनु भयो छैन नि है सुनाउनु अलिकति त्यो फर्स्ट नम्बर सुन्न मन लाग्यो तपाईँको आवाजमा हुन्छ एउटा यो चाहिँ मेरो फर्स्ट एल्बमको होइन डान्स मस्ती भन्ने आऊ न साथी सङ्गी रमाइलो गरौँ हो दुई दिने जिन्दगीमा के छ र लानु हो हातमा हात मिलाई साथमा साथ दि मनको माया उसलाई जीवनभर साथ दि डान्स मस्ती डान्स मस्ती डान्स मस्ती डान्स मस्ती डान्स मस्ती डान्स मस्ती थ्याङ्क यू भेरी मच भनेपछि गाउन मन लाग्छ गाउनु पनि भएको छ फर्स्ट नम्बर भन्ने कुरा चाहिँ हामीलाई लाइभ गएर सुनाएपछि चाहिँ हामीलाई स्योर भयो होइन धन्यवाद प्रदीपजी जो सङ्गीत क्षेत्रमा आउन चाहनुहुन्छ उहाँलाई चाहिँ तपाईँले के सल्लाह सुझाव दिनुहुन्छ कसरी आयो भने यो क्षेत्रमा चाहिँ एउटा आफ्नो बलियो परिचय बनाउन सकिन्छ जस्तो लाग्छ सर्वप्रथम त अब आफूमा एउटा क्यापेबल हुनु पर्यो र सङ्गीत बुझ्न जरुरी छ र साधना जरुरी छ म चाहिँ त्यही भन्न चाहन्छु यो कमर्सहरूलाई जस
संगीत फिल्म आउँदै हुनुहुन्छ भने केही सिकेर आउनुहोस् दुई चार वर्ष होइन केही त्यो सङ्गीत बुझेर जस्तै नबुझेर यतिकै गाउनुभन्दा बुझेर त्यो कुरा गाउनु धेरै फरक पर्छ त्यो हुनाले अब जस्तै सङ्गीत साधारण त अब कहिले पनि सकिँदैन त्यही पनि अब होइन केही बुझेर आउँदा अलिक बेटर होला जस यसमा नै अब आफ्नो एउटा भनौँ न भविष्यले सोचेर आउनुहुन्छ भने केही कुरा आफूमा क्यापेबल भनेर आउनुहोस् भएको छ तपाईँ हामी पनि स्टुडियो काम गरिरहनु भएको मान्छे पछिल्लो समय प्रविधिले सजिलो बनाइदिएको छ सजिलो बनाइदिएको छ भनेर जताततै भनिन्छ के आवाज चाहिँ कामै नलाग्ने भए पनि जो पनि गायक बन्न सक्छ के भन्नुहुन्छ यस्तो हो अब जस्तै त्यो हुन त एकदमै सही कुरा भन्नु किनभने प्राविधिकले गर्दाखेरि एकदमै मान्छे अल्छी त भएको नै छ र केही नसिकी केही ज्ञान नभइकन मान्छे गायक बनेको पनि छ यस्तो हुन्छ आफूमा कति आफू कतिको क्यापेबल छु र होइन र आफूलाई यो फिल्डमा कति कति समय अडाइराख्ने होइन कति यो फिल्डलाई कतिसम्म आफू स्थापित हुने भन्ने कुरा हुन्छ जस्तै आज आयो हिट भयो हट टेक्नु पऱ्यो हट नम्बर वानमा पऱ्यो भोलि छैन होइन त्यस्तो हुन्छ त्यही भएर एकदम समयसम्म एकदम लङ टाइमसम्म आफूलाई जस लागिरहनको लागि जोगाइराख्नको लागि चाहिँ साधना जरुरी छ होइन र एकदमै ठिक हो अब यस्तो भन्छ नि टेक्नोलोजीले केही फाइदा गर्छ भने केही बेफाइदा पनि गर्छ त्यो त हरेक फिल्डमा छ हरेक टेक्नोलोजीको काम त्यही हो त्यो हुनाले त्यो त्यसलाई आफूले कसरी सदुपयोग भन्ने कुरा हो होइन सदुपयोग हामीले टेक्नोलोजीबाट राम्रो लिने अब राम्रो लिनु भन्ने भन्दैमा अब एकदमै बेसुरा एकदमै फ्याट होइन त्यस्तोहरूलाई पनि एकदमै ट्युनिङमा ल्याएर होइन गाउनै नसक्नेलाई ट्युनिङमा ल्याएर उयो गर्दा त अलिकति त्यस्तो हुन्छ केही सोधिदियो भने त्यो यो चाहिँ योजनाजीले बिर्सिनु भयो भन्ने लागेको छ भने होइन ठिकै छ आजको लागि हाम्रो वेस्ट नेपाल टिमलाई एकदमै म धन्यवाद दिन चाहन्छु किनभने मेरो केही कुराहरू र मेरो सिर्जनाहरू दर्शक श्रोतामा पस्किने अवसर दिनुभयो र एउटा कुरा म त्यो एकदमै दर्शक श्रोतालाई म भन्न चाहन्छु हाम्रो मेलोडी नेपालले चाहिँ एउटा अकस्टिक फेस्टिभल भन्ने ल्याएको छु होइन जस्तै एकदमै न्यु कमर्सहरूको लागि हो होइन त्यसमा चाहिँ तपाईँहरूले गाउन सक्नुहुन्छ र गाएकै लाई आफूले भिडियो गर्न सक्नुहुन्छ जुन चाहिँ हाम्रो मेलोडी नेपाल प्रेजेन्स भनेर अकस्टिक फेस्टिभल दिस इयर भनेर आएको छ होइन जस्तै अडियो भिडियो 10,000 हजुरहरूले पाउन सक्नुहुनेछ होइन हजुरहरूले जस गाउनु पऱ्यो अरू सबै बाँकी काम मेलोडी नेपालले गर्नेछ र हजुरले गाएकै गीत र अरूले गाएको गीत पनि कम्पिटिसन भई प्रतिस्पर्धा भई टप 3 सिलेक्ट गरिन्छ भ्युजको आधारमा टप 3 सिलेक्ट गरिन्छ र टप 3 भ्युजको आधारमा सिलेक्ट गरिसकेपछि त्यो टप 3मा पनि जुरीको मद्दतमा रही र जजहरूले जजमेन्ट गरी टप 1 सिलेक्ट गरिन्छ विनर भन्नु विनर र फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ हामीले प्राइज पनि अनाउन्समेन्ट गरिरहेको छौँ त्यो सम्बन्धीले हजुरले जुस 10,000 गाना र भिडियो पनि गर्न सक्नुहुन्छ प्लस कम्पिटिसनमा सहभागी भए राम्रो गाउनु भए प्राइज पनि जित्न सक्नुहुन्छ त्यसको लागि चाहिँ कहाँ सम्पर्क राख्नु एकदमै त्यसको लागि चाहिँ अब हजुरहरूले फेसबुकमा मेलोडी नेपाल भनेर सर्च गरेर हेर्न सक्नुहुनेछ युट्युबतिर हेर्न सक्नुहुन्छ अथवा मेरै प्रोफाइलमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ प्रदीप लामा भनेर मेरो पर्सनल युट्युब पनि छ युट्युबमा पनि गएर हेर्न सक्नुहुनेछ त्यसमा कन्ट्याक्टहरू दिइरहेको छु होइन र हजुरले अब भनौँ यस वेस्ट नेपालकै पेजहरूमा पनि हेर्न सक्नुहुनेछ अब आगामी दिनहरूमा होइन कन्ट्याक्ट गरेर जस अनाउन्नबाट हाम्रो स्टुडियोमा धेरै धेरै धन्यवाद समय दिनुभयो कुराकानी भयो प्रदीपजी एकदमै हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद छ यसको लागि संसारभरिबाट हामीलाई एकै साथ हेर्नुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस् आत्मसात गर्नुहोस् के कस्तो लाग्छ कमेन्ट प्रतिक्रिया दिनुहोस् भन्दै अहिलेलाई यति बेला चाहिँ हामी बिदा माग्छौँ राम्रोसँग बस्नुहोस् आफ्नो ख्याल राख्नुहोस् टाटा बाई बाई